नमस्कार नेपाल टाइम्समा स्वागत छ आफू प्रधानमन्त्री बन्दै गर्दाको गठबन्धन भत्किएसँगै पुनः विश्वासको मत लिएर मन्त्री परिषद विस्तार गर्ने तयारीमा जुटेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुनः सरकार विस्तार गर्ने तयारीमा जुटेका छन् अब प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको काँग्रेस प्रचण्डले विश्वासको मत लिएपछि सरकारमा जाने तयारीमा छ प्रचण्डले आउँदो छ गते विश्वासको मत लिँदैछन् त्यस पश्चात सरकारमा जाने तयारीमा रहेको काँग्रेस भित्र भित्रै भने मन्त्री बन्नेको लर्को देखिएको छ तेह्र फागुनमा बनेको आठ दलीय गठबन्धनभित्र नेकपा एस र कांग्रेसले एक एक वर्ष सरकारको नेतृत्व गर्दा बाँकी समय माओवादीले सरकारको नेतृत्व गर्ने सहमति गरेको थियो जस सहमति अनुसार प्रचण्ड नेतृत्वको सरकार तीन वर्षसम्म चल्ने देखिन्छ यता बढ़ीमा आठ सीट पाउने कांग्रेसभित्र आकांक्षीको लड़को बढ़िरहँदा उपसभापति पूर्णबहादुर खड्का पार्टीको नेतृत्व लिएर र अर्का उपसभापति धनराज गुरुङ पनि सरकारमा सहभागी हुने दौड़मा रहेका छन् यो बीचमा नेकपा यसले समेत चार मन्त्रालयको अडान प्रस्तुत गरेको छ तीन वर्ष मन्त्री बन्न हालसम्म महामन्त्री द्वय बाहेक अरू आकांक्षी छन् लामो समय संस्थापन र इतर भनेर गुटमा खुलेका नेताहरूको आकांक्षा धेरैको रहेको छ संस्थापन र इतर समूह दुवैतर्फ लगाएका पुराना तथा नयाँ अनुहारहरू पनि आफूलाई मन्त्री बनाइदिन आग्रह गर्दै सभापति देवा निवास र इतर समूहका नेता डाक्टर शेखर कोइरालाको निवास धाई रहेका छन् यता भर्खरै निर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको कोटाबाट भए पनि मन्त्री बन्ने आकांक्षा केही नेताहरूमा छ सह महामन्त्रीहरू जीवन परियार बद्री पाण्डे किशोर सिंह राठौर मन्त्री बन्ने दौड़मा छन् परियार र पाण्डे इतर समूह र रा राठौर संस्थापन समूहका हुन् सह महामन्त्री पाण्डे प्रति राष्ट्रपति पौडेलको समेत सद्भाव रहेको चर्चा छ कांग्रेसका प्रवक्ता समेत रहेका सांसद प्रकाश चरण महत सहित सांसदहरू बीरबहादुर बलायर एनपी साउद र रमेश मध्ये एक नेताले अवसर पाउने बुझाई संस्थापन पक्षमा छ लेखक दलको प्रमुख सचेतक भए पनि मन्त्री बन्ने दौड़मा रहेका छन् प्रमुख सचेतक बस्न तयार नभएका लेखकलाई पार्टी प्रतिपक्षमा रहदासम्म भनेर प्रमुख सचेतक बनाइएको चर्चा उनी निकटहरूले गरिरहेका छनृ यता सांसदहरू रामहरि खतिवड़ा मोहन बस्नेत तथा शंकर भण्डारी पनि मन्त्री बन्ने दौड़मा छन् तराई मधेस क्षेत्रबाट दिनेश यादव राष्ट्रिय सभा सदस्य जितेन्द्र देव तथा देवप्रसाद तिमल सिन्हा छन् यस्तै परराष्ट्र मन्त्रालय रोजाईमा राखी पूर्व प्रधानमन्त्री पत्नी समेत रहेकी सांसद आर्जू राणा देउवा पनि मन्त्री बन्ने दौड़मा छिन् संस्थापन पक्षका महिला मध्येबाट तेह्रथुमबाट प्रत्यक्ष निर्वाचन जितेकी एक मात्र महिला सांसद सीता गुरूङ पनि लविङमा रहदा सांसदहरू ईश्वरी नेउपाने अम्बिका बस्ने नाम पनि चर्चामा छ यता काङ्ग्रेसमा इतर समूहबाट सरिता प्रसाई रामनाथ अधिकारी सञ्जय गौतम हृदय थानी तथा दीपक गिरी मन्त्री बन्ने दौड़मा छन् समूहबाट रामकृष्ण यादव तेजुलाल चौधरी दिगबहादुर लिम्बु प्रतिमा गौतम लीला बोखिम आकांक्षी छन् शेखर निकट नेता डाक्टर सुनिल शर्मा समूहभित्रको मन्त्री बन्ने र कसलाई पठाउने भन्ने विषयमा सामान्य छलफल पनि प्रारम्भ नभएको बताएका छन् आकांक्षीको संख्या हिसाब गर्दा मन्त्रालय भन्दा तेब्बर बढ़ी सांसदहरू मन्त्री बन्ने दौड़मा रहदा यो सरकारमा पार्टीबाट महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा भन्ने सरकार सहभागी नहुने बताइरहेका छन् थापाले सार्वजनिक आफू अब विस्तार हुने सरकारमा सहभागी नहुने बताएका थिए भने अर्का महामन्त्री विश्व प्रकाश शर्माले पनि अहिलेको सरकारमा आफू मन्त्री भएर नजाने प्रश्न पारेका छन् हाल सरकारमा सोह्र मन्त्रालय खाली छन् जसको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डकै काँधमा रहेको छ प्रचण्डले भने विश्वासको मत, मत लिए पश्चात सरकार विस्तार गर्ने तयारी गर्दा प्रधानमन्त्रीले विश्वासको मत लिएको हप्ता दिनभित्र सरकार विस्तार भइसक्ने बुझाइ कांग्रेसले लिएको छ प्रवक्ता प्रकाश शरण महतले भने प्रधानमन्त्रीले विश्वासको मत लिएको केही दिनभित्रै सरकार विस्तार भइसक्ने दावी गरेका छन् त्यसैले पनि नेताहरूको अभिव्यक्तिलाई आधार मान्दा चै दोस्रो हप्ताभित्र सरकारले पूर्णता पाउने सम्भावना उच्च देखिएको छ जसमा गत मंगी चारमा सम्पन्न भएको निर्वाचनले संसदमा पहिलो दलको हैसियत दिलाएको कांग्रेस भने विस्तार भएको मन्त्रीमण्डलमा दोस्रो वर्यतामा लिएर कांग्रेस सत्तारूढ़ दल बन्ने तयारीमा रहेको छ